This program is supported by Dangi Realty Group. Visit dangirealtygroup.com. Buy, sell, join. For mortgage, purchase, refinance all over 50 states, do visit crosscountrymortgage.com. For more information, you can call 617-642-6799. The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टेलिभिजनको प्रस्तुति द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि फेरि हामी जैन मुनि जीसँग चाहिँ संवाद गर्न आएका छौँ। अघिल्लो संवादमा हामीले उहाँसँग चाहिँ जैन परम्परामा कसरी उहाँ आउनुभयो, उहाँको एउटा जीवनको कहानी सुनेका थियौँ र जैन सम्प्रदाय र जैन दर्शनलाई नजिकबाट बुझ्ने प्रयत्न गरेका थियौँ। आज हामी चाहिँ उहाँसँग विशेष गरेर जैन परम्परामा महावीर मुनि, जसलाई चाहिँ अन्तिम तीर्थङ्कर पनि भनिन्छ, उहाँको धेरै महत्ता छ, उहाँको धेरै चर्चा गरिन्छ, उहाँको बारेमा कुरा गर्नेछौँ। यदि धेरै पुस्तकहरू पनि उहाँले लेख्नु भएको छ, त्यो उहाँले लेखेका पुस्तकहरूमध्ये केही पुस्तक हामीसँग छन्। आउनुहोस्, नेपाल केशरी डाक्टर मणिभद्र मुनिजी हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु। धन्यवाद हजुर। सन्चै हुनुहुन्छ? आराम छ। अघिल्लो अङ्कमा हामीले हजुरलाई समग्रमा हजुरको जीवनको बारेमा बुझ्यौँ र दर्शनको बारेमा पनि बुझ्यौँ। यति बुझिसकेपछि जैन परम्परामा मूलतः महावीर जो अन्तिम तीर्थङ्कर हुनुहुन्छ, सबैभन्दा नजिकको तीर्थङ्कर, अरू अलि धेरै पर हुनुभयो, उहाँ अलि नजिक हुनुभयो, 2500-2600 वर्ष अगाडिको कुरा। त्यसले गर्दा उहाँकै बारेमा नजिकबाट अझै बुझ्न, उहाँको जीवनबाट केही प्रेरणा मिल्छ कि हामीलाई पनि, किनभने साधु सन्तको कथा कहानीबाट जति सहज तरिकाले हामीले प्रेरणा पाउँछौँ त्यो दर्शनको कथाले पनि पाइँदैन, दर्शनले पनि पाइँदैन। त्यसले गर्दा कथा सुन्दा एक खालको रोचकता पनि हुन्छ। त्यो सुन्न हजुरसँग आएको छु। तर त्योभन्दा अगाडि चाहिँ जुन जैन परम्परामा भनिने ओम अरिहन्ताणम, ओम सिद्धाणम, यो जुन खालको शब्द छ, यो मन्त्र छ, त्यो मन्त्रको अर्थ के हो र यसको साधना कसरी गरिन्छ, यसको अलिकति बताइदिनुहोस् त। धन्यवाद हजुरलाई। नौकार महामन्त्रको उच्चारणबाट नै हामीले यो कार्यक्रम आज सुरु गरौँ। बिल्कुल। ओम नमो अरिहन्ताणम, ओम नमो सिद्धाणम, ओम नमो आयर्याणम, ओम नमो उवझायाणम, नमो लोये सव साहुणम, नमो लोये सव साहुणम, एसो पंचणमोकारो सवपावपणासनो, मंगलाणं च सवेसिं पढममहवै मंगलम्, मंगलाणं च सवेसिं पढममहवै मंगलम्। अहिले हामीले जुन महामन्त्र नौकारको उच्चारण गर्यौं, यसलाई महामन्त्र पनि भनिन्छ, पंचपरमेष्ठी महामन्त्र, पंचपरमेष्ठी भगवान पनि भनिन्छ।
अरिहन्त सिद्ध आचार्य उपाध्याय और साधु यी सबै महापुरुषहरूलाई मैले नमन गर्दछु भनेर यो महामन्त्रमा भनिएको छ। पहिला नमो अरिहन्ताणम, नमो भनेको नमन, किनकि धर्मको सुरुवात नै नमनबाट हुन्छ। जो व्यक्ति झुक्न सक्दैन, नमन गर्न सक्दैन, नम्न सक्दैन, तो व्यक्ति धर्ममा प्रवेश गर्न पनि सक्दैन। सबैभन्दा पहिला हाम्रो शर्त छ तिमी विनम्र बन, नम्र हुन आवश्यक छ। तो यहाँ पनि नौकार मन्त्र शुभारम्भमा नै सबभन्दा पहिलो शब्द नै नमोबाट सुरु भयो। तो नमो अरिहन्ताणम भनेको नमन गर्दछु मैले अरिहन्तहरूलाई। अरि भनेको शत्रु, हन्त भनेको हनन गर्नेवाला, जसले आफ्नो शत्रुहरूको हनन गर्यो, हत्या गर्यो, समाप्त गर्यो, त्यस्ता महापुरुष, त्यस्ता भगवानलाई मैले नमन गर्दछु। हजुर। अब हाम्रा मनमा एउटा जिज्ञासा पनि उठ्न सक्छ, भगवानका भित्र त दया हुन्छ, करुणा हुन्छ, सबै प्राणीहरूका प्रति एउटै भाव हुन्छ, त शत्रुहरूलाई कसरी हत्या गर्ने भाव भगवानमा आयो त नि भनेर एउटा हामीले मनमा जिज्ञासा पनि आउन सक्छ। भगवानका लागि त सबै समान हुन्छन्, त कसैलाई पनि उनले हिंसा हत्या नगर्ने अवस्था हुनुपर्छ भन्ने यो जिज्ञासा उठ्न स्वाभाविक पनि हो र उठ्न पनि सक्छ। र त्यसमा हाम्रा शत्रु जीवनमा दुई तरहका शत्रुहरू हुन्छन्। एउटा शत्रु बाह्य शत्रु और अर्का शत्रु आभ्यन्तर शत्रु। बाह्य शत्रुको सम्बन्ध हाम्रो शरीरसँग हुन्छ और आभ्यन्तर आन्तरिक शत्रुको सम्बन्ध हाम्रो आत्मासँग हुन्छ। एउटा हाम्रा शत्रु जसले हाम्रो जीवनको ज्यान मालको हानि पहुँचाउँछ भनेदेखि तो बाह्य शत्रु हो। तो बाह्य शत्रुको जन्म पनि आन्तरिक शत्रुबाट नै हुन्छ। और बाह्य शत्रुले हामीलाई बढीभन्दा बढी हाम्रो शरीरबाट प्राण हरण गर्देला, त्यहाँभन्दा बढी उसले अरू केही गर्न सक्दैन। कुनै शत्रुले हामीलाई चाहेर नरक र त्रियञ्च गतिमा पुर्याउने सम्भावना बाह्य शत्रुको हुँदैन। त्यसकारण बाह्य शत्रुहरूसँग अरिहन्त या पञ्चपरमेष्ठी उहाँ महापुरुषहरूको कुनै पनि सम्बन्ध हुन्न। उनका लागि संसारका सबै प्राणी समान हुन्छन्, सबैलाई हेर्ने एउटै दृष्टि हुन्छ। तर आभ्यन्तर शत्रु भनेका रिस, राग, अहंकार, लोभ, राग, द्वेष, क्रोध, मान, माया, लोभ, यी चार कसाय राग र द्वेष यी हाम्रा आत्माका शत्रुहरू हुन्। आज हाम्रा बाह्य शत्रुको जन्म हुन्छ भनेदेखि मेरा भित्र एउटा रिस छ, अहंकार छ। त्यो रिस, अहंकार, लोभले नै बाह्य शत्रुहरूको जन्म गराउने गर्दछ। त्यसकारण आज हामी र भित्र या आज हामीले कसैलाई शत्रु मानेका छौँ भने शत्रु मान्नुको पछाडि कहीँ न कहीँ मेरो आफ्नो भित्रको अहंकार हो, मेरो कहीँ न कहीँको रिस हो, मेरो कहीँ न कहीँ लोभको जन्म भयो। तब गएर मेरा बाह्य शत्रुहरूको जन्म भयो। त्यसकारण अरिहन्त भनेको जसले क्रोध, मान, माया, लोभ, राग और द्वेष यी सबै शत्रुहरूमाथि विजय प्राप्त गर्नुभयो। र यो अवस्थामा जो पनि संसारका महापुरुषहरू, त्यसमा कुनै पनि एउटा सम्प्रदायको कुरा आउँदैन। कुनै पनि संसारका महापुरुषले आन्तरिक शत्रुहरूमाथि विजय प्राप्त गरेलाई आफूलाई अरिहन्त अवस्थामा पुर्याउनु भयो। त्यसलाई नै तीर्थङ्कर पनि अरिहन्त अवस्थामा पुगेका हुन्छन्। त्यसकारण अरिहन्त भनेको अरि माने शत्रु, हन्त माने हनन गर्ने। आन्तरिक शत्रुमाथि जसले विजय प्राप्त गर्यो त्यसलाई अरिहन्त भनिन्छ। जस्तै जैन शब्द छ, जैन शब्दको उत्पत्ति पनि जिनबाट भयो। जिन भनेको जित्नु, केलाई जित्ने भनेको हाम्रा इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने। हाम्रो कान, आँखा, नाक, मुख, स्पर्श आदि जो 5 इन्द्रियहरू छन्, ती इन्द्रियमाथि जसले विजय प्राप्त गर्यो त्यसलाई जिन भनिन्छ। र जिनबाट नै जैन भयो। त्यसकारण आज
हामीले आन्तरिक शत्रुमाथि विजय प्राप्त गर्न सक्यौँ भने हामी जैन हुन सक्छौँ र जैनका उपासक हुन सक्छौँ। त अरिहन्त भनेको पनि त्यो एउटा अवस्था हो, त्यो एउटा स्थान हो। त्यो अवस्थामा पुगेपछि यो व्यक्ति अरिहन्त हुन सक्छ। र अरिहन्त भनेको सशरीरी परमात्मा, जो शरीर सहितको परमात्मालाई यो जीवनमा नै आफ्नो साधनालाई यति बलियो बनाएर जब आफ्नो साधना परिपक्व भइसकेपछि अरिहन्त अवस्थामा पुगेर अरिहन्तले के गर्छन्, हाम्रा संसारमा सबै व्यक्तिहरूलाई सन्मार्ग दिने कार्य गर्दछन्, किनकि उहाँको यो चरम शरीर हो। त्यस्तै दोस्रो पद नमो सिद्धाणम। सिद्ध भनेको जन्म र मरण, किनकि संसारमा परिभ्रमण गराउने एउटा मात्रै शक्ति हो, त्यो जन्म र मरण। हामी जीवहरू अनादिकालदेखि जन्म मृत्यु उनको भइराखेको छ। जन्म लिएपछि मर्न आवश्यक छ, मरेपछि फेरि अर्को जन्म हुन्छ। जन्म और मरणबाट मुक्त हुन भनेको नै मोक्ष हो, मुक्ति हो। जो आत्माले आफ्नो जन्म मरणलाई समाप्त पारेर जन्म मरणबाट आफूलाई माथि उठाएर जो सिद्ध अवस्थामा पुग्दछ, त्यस्ता परमात्मालाई सिद्ध अवस्था भनिन्छ, जो अहिले हामीसँग छैनन्। तर उहाँले आफ्नो सम्पूर्ण कार्यलाई सिद्ध गर्नुभयो। संसारको सबै कार्य सिद्ध गरेर जन्म मरणबाट मुक्त हुने आत्मालाई सिद्ध भनिन्छ। यसो नमो सिद्धाणम भनेको सिद्ध भगवानलाई मैले नमन गर्छु। तृतीय पद नमो आर्यणम। आचार्य भनेका धर्मसङ्घका नायक, नेता। जस्तै आफ्नो स्वयंको आचरण त शुद्ध छ, और शुद्ध आचरणमा अगाडि बढाउने प्रेरणा दिने, शुद्ध आचरणको प्रेरणा दिएर आफूसँग ठुलो एउटा सङ्घ स्थापित गरेर उनले त्यो सङ्घको नेतृत्व गरेर सङ्घको व्यवस्था गर्ने, त्यो पनि धर्म सङ्घ र आध्यात्म मार्गको एउटा व्यवस्था दिने जो सङ्घका नायक छन्, त्यस्ता आध्यात्म मार्गका जो एउटा नेतृत्व गर्ने अवस्थाका साधकहरूलाई आचार्य भनिन्छ। र यस्ता आचार्यलाई मैले नमन गर्छु। नमो उपाध्यायणम। उपाध्याय भनेको ज्ञानका दाता। ज्ञान भनेको सामान्य सांसारिक ज्ञान होइन, आध्यात्म ज्ञान जुन व्यक्तिले दिन्छ त्यो व्यक्ति, किनकि ज्ञान दुई प्रकारका हुन्छन्, एउटा भौतिक ज्ञान और एउटा आध्यात्मिक ज्ञान। आध्यात्म ज्ञानले हामीलाई मोक्षसम्म लिएर जान सक्छ, मुक्त गर्न सक्छ। तर आध्यात्म ज्ञानका दाता यस्ता गुरुलाई उपाध्याय भनिन्छ। नमो उपाध्यायणम भनेर। नमो लोये सव्व साहुणम, यो ठुलो व्यापक शब्द हो। नमो माने नमन गर्दछु, लोय माने लोक, सब्ब माने सबै, साहुणम भनेको साधु। लोकका सम्पूर्ण साधुहरूलाई मैले नमन गर्दछु। र यसमा कुनै एउटा सम्प्रदायका साधुसँग मात्रै सीमित रहेर फलाना मैले जुनलाई मानेको छु त्यति सम्प्रदायमा यो ठाउँमा भएका साधुलाई मात्रै मैले नमन गर्छु भने साम्प्रदायिक यसमा कुनै पनि भाव छैन। यो महामन्त्र नौकारमा त मात्र गुणको पूजा छ। यो गुणमा जुन पनि आत्मा पुग्दछ, जुन पनि जीव यो स्थानमा पुग्यो भने त्यसलाई मैले नमन गर्दछु। नमो लोय सव्व साहुणम। लोकमा पहिले भएका साधुहरू, अहिले वर्तमानमा भएका साधु र भविष्यमा हुनेवाला साधु, सम्पूर्ण साधुहरूलाई मैले नमन गर्दछु। यो नमो लो पञ्चम पदले सम्पूर्ण संसारका साधुलाई मेरो नमन के गर्दछ, मेरो बन्धन उसँग पुग्दछ। अब साधु भनेका कुनै एउटा सम्प्रदाय विशेषको दीक्षा अंगीकार गरेर हिँड्ने साधु नै सामान्य रूपमा हामीले हेर्ने हो भने जर जोरु और जमिन, संसारमा विवादको एउटा मात्रै कारण छ, जर जोरु और जमिन। जर भनेको सम्पत्ति, जोरु भनेको परिवार, और जमिन भनेको अचल सम्पत्ति। आखिर मूल रूपमा हामी हेर्ने हो भनेदेखि संसारमा तीनवटै कारणले आज विवाद छ, तीनवटै कारणले युद्ध निम्त्याउँछ, तीन कारणका लागि नै रिस राग अहंकार क्रोध आदिको जन्म हुन्छ, जसले यो तीन जर जोरु और जमिनलाई त्यागेर
भिक्षुको रूपमा एउटा साधकको रूपमा साधना गर्दछ त्यस्ता साधुलाई हामीले साधु भनिन्छ। त्यसकारण नमो लोय सब साउणको मतलब नमन गर्दछु मैले लोकका सम्पूर्ण साधुलाई भनेर यसरी के गरिन्छ, नमन गरिन्छ। र यसलाई महामन्त्र भन्नका पछाडि कुनै पनि धर्म सम्प्रदायको यसमा छैन, आग्रह छैन। यो गुणमा पुग्ने सबै आत्मालाई मैले नमन गर्छु भनेर हाम्रो जैन धर्ममा पञ्चपरमेष्ठीको साधना और यही नौकार मन्त्रको साधना हामीले गर्दछौँ र यसैको ध्यान र यसैको उपासना जैन परम्परामा गर्ने एउटा विधान छ। ठिक छ, बहुत सुन्दर व्याख्या गरिदिनु भयो। अब हामी महावीरको बारेमा कुरा गर्नेछौँ। महावीर जो एउटा राजकुमारको रूपमा जन्म लिनुभयो एउटा राज परिवारमा, र हामीले सामान्यतया सुनेको भनेको चाहिँ युवा अवस्थामा निकै बलवान भएको कारणले राम्रा सुरवीर भएका कामहरू गरेको हुनाले उहाँलाई वीर भनियो, महावीर भनियो। र उहाँले धेरै त्याग गरेर पछि एउटा चाहिँ जैन साधु बन्नुभयो। र मूल रूपमा हामीले अर्को एउटा चाहिँ सुनेको कुरा भनेको जुन उहाँले चाहिँ नाङ्गो हिँड्नुभयो, त्यो नाङ्गै हिँडेको चाहिँ उहाँ परमात्माको प्रेमको अतिरेक यति आनन्दमा हुनुहुन्थ्यो कि त्यो आनन्दको अतिरेक आनन्दमा चाहिँ आनन्दित मग्न भएर चाहिँ नाच्दै सुखी खुसी भएर चाहिँ आनन्दको चाहिँ त्यो सागरमा त्यो पौडिँदै हिँड्ने अवस्थामा कपडा खसेको पनि थाहा भएन र उहाँ नाङ्गो हुनुभयो। र नाङ्गो आम रूपमा हामीले नाङ्गो कोही लोग्ने मान्छेलाई पुरुषलाई देख्दाखेरि चाहिँ हामीले एउटा चाहिँ अर्कै दृष्टिकोणले हेर्छौँ, ओहो कस्तो मान्छे रहेछ, कति फोहोरी रहेछ, कति चाहिँ शर्म नभएको मान्छे रहेछ भनेर भन्छौँ भने महावीरलाई नाङ्गो हेर्दा यस्तो लाग्थ्यो अरे कि मान्छेले एउटा सानो बच्चालाई देखे जस्तो लाग्थ्यो अरे, त्यति प्रेमल लाग्थ्यो अरे, त्यो नाङ्गो बच्चा हो जस्तो लाग्थ्यो अरे। हामीले बुझेको सुनेको कुराहरू यिनै हुन्। अब हजुरले कहाँबाट कुरा सुरु गरिदिनुहुन्छ, गरिदिनुहोस्। जस्तै यहाँले भन्नुभयो भगवान महावीरको बारेमा। भगवान महावीर ईसाभन्दा 579 वर्ष पूर्व अहिले वर्तमानमा भारतको वैशाली नामक क्षेत्रमा उहाँको जन्म भयो। उहाँको पिताको नाम सिद्धार्थ र माता त्रिशला देवीको कुक्षीबाट महावीरको जन्म भयो। और जन्म भइसकेपछि उहाँको एउटा जीवन अगाडि बढ्दै जाँदा अस्ति पनि मैले अलिकति चर्चामा भनिसकेको छु, 28 वर्षको उमेरमा उहाँको आमा बुबाको अवसान हुने र 30 वर्षको उमेरमा भगवान महावीरले दीक्षा अंगीकार गर्नुभयो। और जैन दीक्षा अंगीकार गर्ने बेलामा 1 वर्षसम्मको वर्षीदान दिन्छन्। यो एउटा परम्परा हो कि आफूसँग भएको जति पनि सम्पत्ति छ त्यो अरूमा विसर्जित गरेर उहाँले दीक्षा लिनुभयो। दीक्षा लिने बेलामा आफ्नो अङ्गमा मात्रै वस्त्र लिएर उहाँले के गर्नुभयो, छोड्नुभयो र अरू केही नलिइकन मात्र एउटा वस्त्रसहित उहाँले के गर्नुभयो, जङ्गलमा ध्यानका लागि साधनाका लागि आफ्नो साधनालाई अगाडि बढाउनु भयो। र जब ध्यानमा मग्न भइसकेपछि झाडीमा आफ्नो पदयात्रा गर्दा गर्दै यतिकै तल्लीन हुनुभयो अन्तरात्मामा, बाह्य शरीरमा घट्ने कुनै पनि घटनाको उहाँलाई ध्यान पनि रहेन र उहाँलाई शरीरसँग घट्ने घटनासँग कुनै सम्बन्ध पनि थिएन। यति अन्तरात्मामा भिजिसक्नुभयो, अन्तरात्मामा डुब्नुभयो कि आफ्ना अङ्गमा रहेको वस्त्र खसेको पनि उहाँलाई के भएन, थाहा भएन। त्यही हजुरले भने जस्तै उहाँ निर्वस्त्र भएर ध्यान हुनुभयो। र अनि जति पनि संसारमा एउटा विपरीत लिङ्गका प्रतिको जो हाम्रो आकर्षण छ, त्यो आकर्षण हुनु भनेको हाम्रो भित्रको वासनाले हो। जब हाम्रो भित्र एउटा पवित्रता छ, हाम्रो भित्र कुनै वासना छैन भनेदेखि विपरीत लिङ्गका प्रतिको कुनै हाम्रो आकर्षण रहँदैन। जस्तै एउटा सामान्य अघि भनिसक्नुभयो हजुरले, सामान्य बालकलाई देख्दाखेरि हाम्रा मनमा जस्तै विकार जाग्दैन भनेदेखि त्यस्तै महापुरुष पनि यति पवित्र भइसक्नु भएको थियो। उहाँका दर्शनले उहाँलाई देख्दाखेरि मान्छेका मनमा एउटा छुट्टै अलगै खालको एउटा आनन्दको अनुभूति हुने भएको कारणले उहाँ नग्न भए तापनि नग्नताको आभास कसैलाई पनि भएन। यसरी उहाँ तपस्या गर्दा गर्दै उहाँ 12.5 वर्षसम्म कठोर साधना गर्नुभयो। र 12.5 वर्षको यो समयमा उहाँले 349 दिन मात्र उहाँले पारणा गर्नुभयो।
12.5 वर्षमा 1 वर्ष पनि पुरा उहाँले भोजन ग्रहण गर्नु भएन। किनकि जैन साधुको नियम छ, हामी जैन साधु जब दीक्षा लिइसकेपछि कुनै पनि जैन और साधु र साध्वी उहाँले दीक्षा लिनका साथमा जे आजीवन उहाँले के गर्नुहुन्छ, चौविहार भनेको चारौँ प्रकारको आहार, रात्रिकालीन आहार उहाँले त्याग्नुपर्छ। 5 महाव्रत अहिंसा, सत्य, अचौर्य, ब्रह्मचार्य, अपरिग्रह 5 महाव्रत र एउटा छठा व्रत भनेको रात्रि भोजन, कुनै दबाई पानी औषधि कुनै पनि वस्तु रातको सेवन गर्दैनन्। त्यसकारण यसै पनि उहाँको तपस्या, तर दिनमा पनि एक समयको भिक्षाको बेलामा जे जति उहाँलाई प्राप्त भयो त्यो ग्रहण गर्ने, त्यसबाहेक उहाँले केही पनि लिनु हुँदैन थियो। त्यो पनि 349 दिन मात्र उहाँले पार्ना गर्नुभयो र और सबै दिन उहाँले तपस्या गरेर आफ्नो साधना गर्नुभयो, कठोर साधना गर्नुभयो। और कठोर साधना गरिसकेपछि सम्पूर्ण आफ्ना जीवनमा रहेका जति पनि कलिमाहरू थिए, पाप कर्महरू थिए, तिनलाई 12.5 वर्षमा समाप्त गरेर केवल ज्ञान और केवल दर्शन, केवलत्व उहाँले के गर्नुभयो, बुद्धत्व भनिन्छ जसलाई, त्यो उहाँले प्राप्त गर्नुभयो। और प्राप्त गर्न साथ जब तीर्थङ्कर, यसलाई अर्को के जानकारी दियो भने जति पनि तीर्थङ्करहरू हुनुहुन्छ, तीर्थङ्करहरू जन्मको साथै उहाँसँग 3 वटा ज्ञान हुन्छन्। 5 प्रकारका ज्ञानमा मति, श्रुत, अवधि। मति, श्रुत, अवधि ज्ञान, यी जो 3 प्रकारका ज्ञान उहाँको जन्मसँगै आउँछ भनेदेखि चतुर्थ ज्ञान मन परेका ज्ञान, जब कुनै तीर्थङ्करले दीक्षा अंगीकार गर्छ, दीक्षा लिन साथ उसले सम्पूर्ण मनवाला जति पनि प्राणीहरू छन्, मनवाला प्राणीहरूको मनको कुरा जान्ने स्वतः शक्ति उहाँमा के हुन्छ, प्राप्त हुन्छ। त्यस्तै तीर्थङ्करहरूले पनि दीक्षा लिन साथ के चौथो ज्ञान मन परेका ज्ञान प्राप्त भयो र भगवान महावीरलाई पनि सबै प्राणीहरूका मनका कुराहरू थाहा हुने त्यस्तो एउटा उपलब्धि साधनाको सँगसँगै प्राप्त भयो। त्यसपछि पञ्चम ज्ञान, जसलाई केवल ज्ञान, पूर्ण ज्ञान भन्छ, यो अधुरो ज्ञान हो, यो ज्ञान आएर जान पनि सक्छ, तर एउटा पूर्ण ज्ञान जसलाई हामीले भनिन्छन् केवल ज्ञान, त्यो केवल ज्ञान प्राप्त गर्नका लागि उहाँले जो साधना गर्नुभयो र उहाँले आफ्नो दीक्षाको सँगसँगै मौन धारण गर्नुभयो। हुन त आज हामीहरूले भन्छन् मैले झुट बोल्न सक्दिनँ, म झुट बोल्दिनँ भन्ने धेरै कुराहरू हामी छन्। अब जहाँ तीर्थङ्कर जस्ता साधकहरू जसका जीवनमा यति ठुलो ज्ञान हुँदाहुँदै पनि फेरि पनि म छद्मस्त अवस्था, पूर्ण ज्ञानी नभएको कारणले मबाट कुनै पनि असत्य भाषाको उपयोग हुन सक्छ है। लाओत्सेले जस्तै भन्नुभयो, सत्य कहा जा नहीं सकता, कहते से झूठ हो जाता है। सत्य भन्न सकिँदैन, सत्य भन्न साथ त झुठो हुन्छ अरे भन्नेको कारण जस्तै उहाँले भन्नुभयो, त्यस्तै तीर्थङ्करले नि भन्नुभयो, यो अवस्थामा कहीँ न कहीँ कुनै शब्दहरू हुन सक्छ, मैले मेरो भाव पवित्र भए तापनि शब्दमा कहीँ न कहीँ असत्य आउन सक्छ भनेर जबसम्म केवल ज्ञान हुँदैन, पूर्ण ज्ञान हुन्न, तबसम्म म मौन धारण गर्छु भनेर भगवान महावीरले पनि मौन धारण गर्नुभयो। र यो मौन 12.5 वर्षसम्म चल्यो। 12.5 वर्षसम्म केही शब्दहरू कसैले प्रश्न केही सोध्छन् भनेदेखि त्यसको एउटा सटिक एउटा उत्तर, र अनि कहीँ मार्ग सोध्न पर्यो भनेदेखि एउटा शब्द, त्यहाँभन्दा ती सीमित शब्द बाहेक कुनै पनि शब्द वार्तालाप, प्रवचन आदि कुनै पनि कुरा हुँदैन थियो। 12.5 वर्षपछि जब भगवान महावीरको केवल ज्ञान केवल दर्शनको प्राप्ति भयो र उहाँले के गर्नुभयो, जो अहिले वर्तमानमा झारखण्डको नजिकै एउटा जाम्बिया ग्राउँ भन्ने ठाउँ छ, रिजुबालिका नदी, त्यसको किनारमा भगवान महावीर गोधुली आसन भने जैसे गाई धुँदाखेरि हामी जुन आसनमा बसिन्छ त्यो आसन गरेर उहाँले ध्यान गर्नुभएको थियो। फरक फरक खालका उहाँले आसन गर्नुहुन्थ्यो, त्यो फरक फरक खालको आसनमा उहाँले ध्यानको प्रयोग गर्नुहुन्थ्यो। त गोधुली आसनमा उहाँले के गर्नुभयो, गोधु आसनमा उहाँ बस्दा बस्दै त्यही बेलामा उहाँलाई ज्ञान प्रकट भयो। र ज्ञान प्रकट भइसकेपछि अहिले वर्तमानमा बिहार भन्ने ठाउँ पावापुरी, लगभग पटनाभन्दा अलि पर यो पावापुरी भन्ने ठाउँ छ। त पावापुरीमा आएर भगवान महावीरले ज्ञान प्राप्त गरिसकेपछि प्रथम उहाँले के गर्नुभयो, प्रवचन गर्नुभयो। त प्रवचनलाई धर्मसभालाई समूह शरण भनिन्छ, जसले देवताहरूसहित धेरै जनसमूह त्यो ठाउँमा उपस्थित हुन्छ। र भगवान महावीरले पनि जब त्यो ठाउँमा प्रवचन दिन थाल्नुभयो, एउटै दिनमा पहिलो प्रवचनमा 44,000 ब्राह्मण, 4,400 ब्राह्मणहरू, 4,400 ब्राह्मणहरूले एकै दिनमा के गर्नुभयो, दीक्षा लिनुभयो। त्यो बेलाका सबभन्दा धुरन्धर विद्वान, सबभन्दा
जसलाई कहलाएका विद्वान इन्द्रभूति गौतम नामका ब्राह्मण थिए। उनले आफ्नो 500 शिष्यसहित भगवान महावीरको प्रवचन सुन्न साथ उनीहरूले दीक्षा लिए। यसरी 11 ब्राह्मणको एउटा समूह बनाएर उहाँले फेरि आफ्नो यो ज्ञान विस्तारका लागि के गर्नुभयो, एउटा ज्ञान दिनुभयो। र भगवान महावीरले आफ्नो जीवनकालमा 14,000 साधु र 36,000 साध्वीहरू को एउटा विशाल धर्मसङ्घ उहाँले बनाउनु भयो। र यो विशाल धर्मसभा भगवान महावीरको अगाडि बढ्यो। 1,59,000 श्रावक र 3,18,000 श्राविका, साधु साध्वी श्रावक र श्राविका। अस्ति पनि मैले भनिसकेँ थिएँ, यी 4 जनालाई हामीले तीर्थ भनिन्छ। साधु साध्वी श्रावक र श्राविका, यी 4वटा जो तीर्थ थिए, तीर्थको स्थापना गरेर भगवान महावीरको धर्मसङ्घ अगाडि बढ्यो। र अगाडि बढिसकेपछि भगवान महावीरले धेरै सन्देश आफ्नो जीवनबाट दिनुभयो। जस्तै जातिवादको कुरा गर्ने हो भने भगवान महावीरले भन्नुहुन्छ, एगा मनुष्य जाई, संसारमा मनुष्य जाति एक हो, कुनै जाति ठुलो र सानो हुँदैन, आफ्ना कर्मले ठुलो र कम्मुडा कम्मुडा होइ खत्ती हो। उहाँले भन्नुहुन्छ कर्मले नै ब्राह्मण हुन्छ, कर्म गरेर नै क्षत्रिय हो। अब वैश्य र शूद्र पनि आफ्नै कर्मले हुन्छ। कुनै जातिको आधारमा उहाँले जन्मको आधारमा जातिलाई मान्नु भएन, उहाँले त कर्मको आधारमा जातिलाई मान्नुभयो। हामीले जस्तो कर्म गर्दछौँ मेरो कर्मको अनुसार नै मेरो जाति हुन्छ। र म ब्राह्मण कुलमा श्रेष्ठ कुलमा मैले जन्म लिएँ, तर मेरो खानपान शुद्ध छैन, मैले आहार विहारको मलाई होस् छैन, मैले जे पनि गर्दछु जस्तो कार्य नै गर्दछु भने त्यो कार्य गरेर मात्रै त्यो मान्छे श्रेष्ठ हुँदैन। त्यो गरेर त्यो व्यक्ति जातिले गर्दा श्रेष्ठ हुँदैन। चाहे जैन कुलमा हो, चाहे ब्राह्मण कुलमा हो, कुनै पनि कुलमा तिमीले उच्च कुलमा जन्म लिएर तिमी श्रेष्ठ हुन सक्दैनौ। तिम्रो कर्म पनि के हुनुपर्छ, श्रेष्ठ हुनुपर्छ। त्यसकारण उहाँले भन्नुभयो तिम्रो कर्म के गर कर्मले नै तिमी ब्राह्मण क्षेत्रीय वैश्य र शूद्र हुन्छौ भनेर यस्ता कुराहरू दिनुभयो। र भगवान महावीरका सिद्धान्तहरू अहिंसा, अनेकान्तर, अपरिग्रह 3 मूल सिद्धान्तलाई भगवान महावीरले के गर्नुभयो, आफ्नो सन्देशमा दिनुभयो। र यस्ता विभिन्न खालका सन्देश भगवान महावीरले अगाडि बढाउनु भयो। र अगाडि यहाँलाई अरू केही जिज्ञासा छ भने मूल रूपमा चाहिँ जुन उहाँले गौदु आसनमा गाईलाई दुने आसनमा बस्दाखेरि बुद्धत्व प्राप्त भयो भन्ने कुरा जुन छ, बुद्धत्व जुन प्राप्त भयो नि त्यसपछि त्यो बुद्धत्व भनेको चाहिँ के हो हजुरहरूको दृष्टिकोणबाट? बुद्धत्व भनेको या केवल ज्ञान भनेको ब्रह्म ज्ञान भनेको एउटै हो। हामीले चाहे ब्रह्म ज्ञान भनौँ, चाहे बुद्धत्व भनौँ, चाहे केवल ज्ञान भनौँ, यो भनेको पूर्ण ज्ञान प्राप्त हुनु। पूर्ण ज्ञान भनेको आत्माको ज्ञान, आत्मालाई पूर्ण रूपमा जान्नु नै यो केवल ज्ञान हो। भनेर आत्माको शक्ति अनन्त छ, और अनन्त शक्तिलाई चिन्ने अवस्थामा पुग्नु भनेको त्यसलाई के भनिन्छ, केवल ज्ञान भनिन्छ। केवल ज्ञान भनेको संसारको कुनै पनि तिनै भूत भविष्य वर्तमान तिनै कालको सबै कुरालाई बिना इन्द्रियका सहयोगले आत्माले देख्न सक्ने अवस्था भनेको केवल ज्ञान। इन्द्रियको सहयोगको आवश्यकता छैन। मेरा आत्माले नै सम्पूर्ण संसारलाई के गर्न थाल्यो, देख्न प्रारम्भ गर्यो भनेदेखि त्यो केवल ज्ञान हो। और यो केवल ज्ञान एकपटक जब हाम्रो आत्मालाई स्पर्श गर्छ त्यसपछि केवल ज्ञान कहिले पनि आत्माबाट बाहिर जाँदैन, फेरि त्यो पूर्ण ज्ञान हो। त्यसपछि उसको के हुन्छ, सिद्ध अवस्था नै हुन्छ। यसलाई पूर्ण ज्ञान भनेको केवल ज्ञान हो। और पूर्ण ज्ञान और आत्माको ज्ञान, त्यसलाई बुद्धत्व भनिन्छ। महावीरले मौन बस्नुभन्दा अगाडि जुन भन्नुभएको थियो नि कि सत्य, त्यही लाउसूले भने जस्तै भन्ने बित्तिकै असत्य भइजान्छ, सत्यलाई भाषामा शब्दमा ल्याउन गाह्रो छ। तथापि हालाकि उहाँले बोल्ने शब्द त प्राकृत शब्द थियो होइन, प्राकृत भाषा थियो होइन। अनि बुद्धत्व प्राप्त भइसकेपछि, जसरी भगवान बुद्धले बुद्धत्व प्राप्त भइसकेपछि सारनाथमा आएर 4 आर्य सत्यको बारेमा कुरा गर्नुभयो। महावीरले पनि त्यस्तो गरेर बुद्धत्व प्राप्त भइसकेपछि भनेका पहिलो वचन, पहिलो बाणीहरू त्यस्तो केही छ? यस्तो भगवान महावीरले
जुन भनेका कुराहरू अहिले वर्तमानमा भनेका कुराहरू अहिले जो वर्तमानमा हामीसँग छ त हामीसँग 32 आगम आप्त पुरुषले भनेका वाणीहरूलाई आगम भनिन्छ। त आगम अहिले हामीलाई 32 वटा आगमको रूपमा अहिले हामीसँग के छ ती शास्त्रहरू मौजुद छन्। ती 32 वटा आगममा सबैभन्दा अन्तिम भगवान महावीरको अन्तिम वाणी उत्तराध्यान सूत्र। उत्तराध्यान सूत्र जस्तै हामीले पहिले भनिसकेका हौँ, हजुरलाई मैले अस्ति पनि सुस्त भनेका थिएँ कि भगवान महावीरले निर्वाणको बेलामा दिएको जीवनको आफ्नो जीवनको निचोड त्यो उत्तराध्यान सूत्र हो। तर यो 32 आगम छन्, ती 32 आगममा भगवान महावीरले त्यही हिसाबले उहाँले के गर्नुभयो, ज्ञान दिनुभयो। उहाँको भाषा प्राकृत भाषामा उहाँले के गर्नुभयो, क्योंकि त्यतिखेरको जनसामान्यले बुझ्ने भाषा भनेको प्राकृत भाषा थियो। त्यो प्राकृत भाषामा उनीहरूले के गर्नुभयो, ज्ञान दिनुभयो। जैन परम्परामा नि जुन अब महावीर पछिको जुन यो परम्परा सुरु भएको छ, यो परम्परामा अहिले जैन साधुहरू निर्वस्त्र बेला बेलामा जसरी पब्लिकले यसरी मिटिङहरू गर्दाखेरि नभए पनि उहाँहरूको एउटा विशेष अवस्थामा चाहिँ निर्वस्त्र पनि भएको देखिन्छ। हजुरले नै अघि भन्नुभएको थियो कि बालवत भएको अवस्थामा हैन, त्यो एउटा अतिरेक आनन्दको अवस्थामा, एउटा चाहिँ समाधिको नि महासमाधिको अवस्थामा उहाँको शरीरबाट कपडा झरेको पनि थाहा नभएको अवस्था थियो उहाँको। गुरु चाहिँ त्यो कारणले चाहिँ त्यसरी चाहिँ निर्वस्त्र हुनुभएको थियो। अनि त्यो कुरालाई परम्परा नै बनाउन मिल्छ र यो के भन्नुहुन्छ यसको बारेमा? भगवान महावीरको समयमा पनि त्यसपछि पनि जिन कल्पी और स्थविर कल्पी भनेर दुई रूपमा हाम्रो एउटा सम्प्रदायमा दुई प्रकारका साधकहरू। अब एउटा साधकहरू जङ्गलमा बस्ने र जङ्गलमा बसेर उनले के गर्ने, साधना गर्ने, और साधना गरेर नग्न अवस्थामा नै उहाँ साधना गर्ने। दिनमा एकपटक समाजमा आएर भिक्षा लिएर फेरि जङ्गलमा जाने, समाजसँग कुनै पनि सम्बन्ध नराख्ने अवस्था, त्यो दिगम्बरत्व त्यो अवस्था एउटा थियो भने श्वेताम्बर जो परम्परा छ त्यसमा वस्त्र धारण गर्ने, तर समाजसँग जोडिएर समाजसँग पनि एउटा सम्बन्ध बढेर स्वपर कल्याणको भावले उनले के गर्न, शिक्षा दिने एउटा श्वेताम्बर पढ। अहिले पनि वर्तमानमा हाम्रा दुईवटा जैन परम्परा छन्, एउटा दिगम्बर परम्परा छ भने अर्को श्वेताम्बर परम्परा छ। दिगम्बर भनेको पूर्ण रूपमा नग्न अवस्थामा रहने, और श्वेताम्बर भनेको जसले सफेद वस्त्र सीमित मात्रामा आफ्नो सफेद वस्त्रको अङ्गीकार गर्नेवालालाई श्वेताम्बर भनिन्छ। दिगम्बर बिस्तारै बिस्तारै अलिकति साम्प्रदायिकता बढ्यो भनौँ न, साम्प्रदायिकता बढ्नका कारणले दुईटा सम्प्रदायमा विभाजन भयो। विभाजन हुनासाथ दिगम्बर सम्प्रदायका साधकहरू पनि समाजमा आउन प्रारम्भ गरेर समाजमा प्रवचन आदि दिएर त उहाँले के गर्नुभयो, सम्प्रदाय नै बलियो बनाइसकेपछि अहिले वर्तमानमा दुई परम्परा छन्, दिगम्बर परम्परा और श्वेताम्बर परम्परा। यो दुईवटै परम्परा लगभग सिद्धान्तमा कुनै विशेष फरक छैन, किनकि 5 महाव्रत जो साधुका छन्, अहिंसा, सत्य, अचौर्य, ब्रह्मचार्य, अपरिग्रह, और श्रावकका 12 व्रत छन्, तिनमा पनि कुनै फरक छैन। उपासना विधि एउटै छ, मात्र त्यो एउटाले वस्त्र लगाउने एउटाले नलगाउने त्यति मात्रै अन्तर छ, अरू यसमा केही विशेष अन्तर छैन। ठिक छ, हुन्छ। हजुरको पानी ग्रहण गर्ने समय हुन लाग्यो, एकछिन रोकौँ। The Secrets of Life with Subhas Agam। सो एउटा रमाइलो रोचक प्रसङ्ग मलाई के जान्न मन थियो भने हजुरहरूको परम्परामा विशेष गरेर अन्तिम तीर्थङ्कर पछिको परम्परामा श्वेताम्बर र दिगम्बर परम्परामा अब म साधु हुन्छु, म मुनि हुन्छु भनेर साधना गर्न आउने हजुर लगायत हजुरका गुरुहरू लगायतको परम्परा त एउटा त्यहाँ जाने साधु या साधवी भन्ने कुरा त भयो नै। तर त्यसमध्ये पनि विशेष गरेर महावीर पछिको जेनेरेसनमा कोही त्यस्तो साधु हुनुभयो त्यो एकदम जो विलक्षण प्रतिभाको र विलक्षण अवस्थामा पुगेको र उहाँले बुद्धत्व नै प्राप्त गर्नुभयो रे भन्ने खालको त्यस्तो भएको त्यस्तो केही छ? भगवान महावीर पछि जब उहाँको शासन सुधर्मा स्वामी उहाँको पट्टदर्शी छ, भगवान महावीरको निर्माण भइसकेपछि उहाँको पञ्चम गणधर
को रूपमा सुधर्मा स्वामी हुनुभयो र उहाँ सुधर्मा स्वामी उहाँको पाठको आचार्यको रूपमा उहाँले के गर्नुभयो, उहाँको स्थान लिनुभयो र उहाँको स्थानमा उहाँले सङ्घको व्यवस्था अगाडि बढाउनु भयो। और सुधर्मा स्वामीले पनि बुद्धत्व प्राप्त गर्नुभयो। और त्यसपछि फेरि उहाँको शिष्य जम्मू स्वामी, सुधर्मा स्वामीको शिष्य जम्मू स्वामी, आज हामीसँग जति पनि यी शास्त्रहरू छन् ती शास्त्रहरू आज हामीसँग छन् भने श्रुत ज्ञानको रूपमा थिए, ती आज अगाडि बढाएर लिपिबद्ध पनि छन् भने त्यसमा जम्मू स्वामीको ठुलो एउटा हामीलाई कृपा भने चाहिँ जम्मू स्वामीले सुधर्मा स्वामीसँग प्रश्न गरे कि गुरुदेव मैले भगवानलाई देख्न पाइनँ, त्यस भगवानसँग मैले त्यति भगवानलाई नचिनेको कारणले प्रभु कस्तो हुनुहुन्थ्यो, कसरी के भन्नुभयो भनेर जम्मू स्वामीका प्रश्न र सुधर्मा स्वामीले उहाँको समाधान दिएर उहाँ के गर्नुभयो, एउटा उहाँलाई विशाल ज्ञान, भगवान महावीर पछि विशाल ज्ञान सुधर्मा स्वामीले जम्मू स्वामीलाई दिनुभयो। यसै गर्दै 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 जाँदाखेरि अगाडि बढ्दै गयो श्रुत ज्ञानको रूपमा। पहिला के हुन्थ्यो भने मैले गुरुले शिष्यलाई ज्ञान दियो भने जैसे टेप रेकर्डरमा या हाम्रो उसमा फेड हुन्छ सबै, ती सबै अक्षर सामले के गर्थ्यौँ, याद गर्थ्यौँ। यो अगाडि बढ्दै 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 जाँदा भगवान महावीरको निर्वाणको 1000 वर्षसम्म श्रुत ज्ञान नै अगाडि बढ्यो। श्रुत ज्ञान बढ्यो। श्रुत ज्ञान बढिसकेपछि 1000 वर्षपछि फेरि देवर्दी गणित क्षमा श्रवण भन्ने एउटा आचार्य भए। उहाँ आचार्यलाई अलिकति आभास भयो, किनकि केही कुरा उहाँले बिर्से जस्तो महसुस भयो। बिहानको कुरा बेलुका बिर्स्या भनेदेखि अब भगवान महावीरको विशाल ज्ञानलाई अगाडि सुरक्षित राख्न गाह्रो हुन्छ कि भनेर उहाँले एउटा विशाल मिटिङ लिएर त्यहाँ एउटा शास्त्रलाई लिपिबद्ध गर्नु पर्यो। त्यहाँभन्दा पहिला जैन साधुहरूले यस शास्त्र लेख्न पनि और शास्त्र छपाउन पनि पाप हो भन्ने एउटा अहिंसाका दृष्टिले पाप हो भनेर यो कार्य हुँदैन थियो। तर भगवानको वाणी जीवित राख्न छ, त्यसकारण उहाँले के गर्नुभयो, यसलाई जीवित राख्नका लागि लिपिबद्ध नगरीसम्म अरू व्यवस्था हुन सम्भव छैन भनेर उहाँले के गर्नुभयो, लेख्नुभयो देवर्दी गणित क्षमा श्रवण। त्यसपछि परम्परा अगाडि बढ्दै गयो। 12औं शताब्दीमा कलिकाल सर्वज्ञ हेमचन्द्र आचार्य, लगभग कलिकालको सर्वज्ञ जस्तो उहाँ गुजरातमा उहाँको जन्म भयो। भारतको अहिले गुजरात खम्बात भन्ने ठाउँमा उहाँको यस्तो विशाल ज्ञान 3 करोड श्लोक त उहाँले के गरिदिनु भयो, रचना नयाँ रचना गरेर यस्तो विशाल भारतका इतिहासमा पनि भारतका साहित्यमा पनि उहाँको ठुलो योगदान के छ र त्यति ज्ञानको महासागर भनेर पाश्चात्य एउटा विद्वानले उहाँलाई के भन्नु हो, यो ज्ञानको महासागर हो भन्ने यस्ता ज्ञानी आचार्यहरू के हुनुभयो र हाम्रो कलिकाल सर्वज्ञ हेमचन्द्र आचार्य पनि यस्ता विलक्षण बुद्धिका के हुनुहुन्थ्यो, धनी हुन्थ्यो। त्यसकारण यस्ता परम्परा समय समयमा हाम्रा विलक्षण आचार्यहरू हुनुभयो। अहिले पनि वर्तमानमा ठुला आचार्यहरू हुनुहुन्छ, जहाँका हजार पुस्तक छापिएका छन्। त्यसकारण यो परम्परालाई उहाँले अगाडि के गर्दै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ। समयको प्रभाव, समय कालखण्डले बुद्धि कमजोर हुनु यो समयको प्रभाव हो। बिस्तारै कमजोर हुँदै गयो। फेरि पनि वर्तमान परिस्थितिमा जे जति छ त्यसमा ठुलो उपलब्धि र ठुलो समाजको साहित्यिक सेवा गर्ने आचार्यहरू अहिले पनि मौजुद हुनुहुन्छ। हजुरहरूले मूलतः गाडी प्रयोग नगर्ने, वाहन प्रयोग नगर्ने र वाहन प्रयोग नगरिकन हिँडेर नै जहाँ पनि जाने, त्यसले गर्दाखेरि चाहिँ हजुरको यात्रा पनि लामो हुने र एउटा कुनै स्थानमा पुगिसकेपछि धेरै वर्ष चाहिँ त्यहाँ बसाइ रहने त्यस्तो पनि हुँदो रहेछ। तर हजुरले चाहिँ गाडी प्रयोग नगर्दा पनि हजुरसँगै हिँड्ने जुन एउटा शिष्य मण्डली हुन्छ, त्यो शिष्य मण्डलीले हजुरहरूलाई नै खाना बनाउनु भनेर फेरि गाडीमा चाहिँ सामान चाहिँ लादेर लिएर हिँड्नु हुँदो रहेछ। अप्रत्यक्ष रूपमा त गाडी प्रयोग भयो नै त्यहाँ पनि। यसरी हेर्दाखेरि चाहिँ फिजिबिलिटीको हिसाबले आखिरमा मेरो लागि खाना गाडीमा आएकै छ, मेरो लागि सेवा गर्नेहरू गाडीमा आएकै छन् भने म पनि गाडीमा जाँदा हुँदैन र भन्ने पनि त हुँदो हो। त्यस्तो पनि चर्चा त हजुरको बिचमा पनि, हजुरका आचार्यहरूको बिचमा पनि त त्यस्ता प्रस्तावहरू त आयो होलान्। त्यसलाई कसरी हेर्नुहुन्छ? हजुरले एकदम वर्तमानमा जो समस्या छ त्यसको उजागर गर्ने एउटा राम्रो प्रश्न सोध्नुभयो। पैदल यात्रा गर्ने हाम्रो एउटा परम्परा नै हो। पैदल यात्रा गरेर नै एक ठाउँबाट अर्को ठाउँमा हामी जाने गर्दछौँ। अनि यहाँलाई थाहा नै
कति छ छैन। जैन साधुहरू 8 महिना पदयात्रा गर्ने, 4 महिना एक ठाउँमा बस्ने। 4 महिनाभन्दा बढी बस्ने हाम्रो छैन, नियम छैन। किनकि आषाढ पूर्णिमादेखि कार्तिक पूर्णिमासीसम्म 4 महिना यो चतुर्मास हुन्छ। चतुर्मास एउटै ठाउँमा बसेर हामीले व्यतीत गर्छौँ। र कार्तिक पूर्णमासीदेखि आषाढ पूर्णिमासीसम्मको जो 8 महिनाको अवधि छ त्यो एक स्थानबाट अर्को स्थानमा हामी पदयात्रा गरेर जान्छौँ। जस्तै यहाँले भन्नुभयो, जस्तै एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि भोजनको व्यवस्थाका लागि गाडी राख्न यो बाध्यताले भन्दा किन भन्दा हामी भिक्षु यो पनि हामी यस्तो ठाउँमा राख्छौँ जुन ठाउँमा यो घर हुँदैन। अन्य ठाउँमा त जस्तै हामी समाजमा गइसकेपछि सबै ठाउँमा जैन परिवार छन् या फेरि शाकाहारी परिवार छन् भने त्यो ठाउँमा भोजन बनाउनका लागि गाडी व्यवस्था हुँदैन। त्यो ठाउँमा त जाने, एक ठाउँबाट अर्को ठाउँमा सिधा आफ्नो जति सामान छ त्यो लिएर हिँड्ने, त्यसपछि त्यहीँ गएर त्यहाँ भिक्षा लिने, त्यो व्यवस्था हुन्छ। हाम्रो अहिले नेपाल लगायत यता अलिकति भारतको पूर्वी भारत, बिहार यो क्षेत्रमा मांसाहारी बढी भएको कारणले त शाकाहारी घरबाट मात्रै हामीले भिक्षा लिने एउटा हाम्रो आफ्नो नियम छ। त्यसकारण शाकाहारी घरको अभावले गर्दा यो कमसेकम शुद्धता होस् भनेर यो हामीले आफ्नो भोजनको र चौकाको व्यवस्था, जहाँ व्यवस्था छ भनेदेखि त्यहीँको शाकाहारी घरबाट भिक्षा लिने हो। नभएको ठाउँमा मात्रै यसको हामीले के गर्दछौँ, प्रयोग गर्दछौँ। र सबै ठाउँमा यसको प्रयोग हाम्रो हुँदैन। जस्तै हाम्रो दिल्लीतिर गयो, पन्जाबमा, हरियाणा, त वहाँ जानसाथ यी सबै कुराहरू खाना पकाउने कुनै पनि चौकाको व्यवस्था हुँदैन। किनकि साधु भनेको गृहस्थीको घरबाट तिमीले भिक्षा लिएर मात्रै, साधुलाई भिक्षु पनि भनिन्छ, भिक्षा लिएर आफ्नो जीवनको निर्वाह गर्ने, चौका चलाएर आफूले मनपसन्द खाना बनाएर खाने हाम्रो परम्परा यो होइन। हामी त भिक्षा लिएर नै आहार लिने हो। हजुरहरूले लसुन प्याज पनि ग्रहण गर्नुहुन्छ? खानामा यस्तो छ, खानामा शाकाहारी भोजनमा गृहस्थीको सद्गृहस्थीको घरमा जे बन्छ त्यो भिक्षाको रूपमा लिने, ग्रहण गर्ने हाम्रो नियम छ। तर त्यसको सँगसँगै स्वतन्त्र रूपमा हामीले आलु प्याज भनौँ, जमीगन्ध भने यो छोड्न पनि धेरै कुराहरू जस्तै आफ्नो खुसीले छोड्छ। फेरि अब जस्तै उदाहरणका लागि मैले मेरै भनौँ न, आज 16-17 वर्ष भयो काउली मैले खान्न है, अरू भिडहरी चिप्ले भिन्डी भने जस्तो त्यस्ता ती मेरा आफ्ना निजी नियम हुन्। त्यस्ता नियम होइनन् कि कमसेकम सद्गृहस्थको घरमा, शाकाहारी घरमा बनेको भिक्षा लिने आदेश हामीलाई भगवान्लाई दिनुभएको छ कि भाइ त्यो सद्गृहस्थीले जे खान्छ त्यही लिने, तिम्रा निमित्त नबनोस्, तिम्रालाई नबन्यो, तिम्रा त ल म हजुरले लसुन प्याज खानुहुन्छ र मैले ल मलाई बिना लसुन प्याजको बनाइदियो भनेदेखि त मेरा आदेशले बनेको भोजन भयो। साधुले आदेशले पनि बनाउने होइन। घरमा जाने, घरमा गइसकेपछि कुन चाहिँ तिमीलाई उपयुक्त लाग्छ त्यो उपयुक्त छ भने लिने, छैन भने अर्को घरमा गएर भिक्षाका लागि नि। त्यसकारण त्यहाँ तिमीले नखाने कुरो रहेछ भने त छोडेर आउनु पर्ने तिम्रो आफ्नो। जस्तो उदाहरणका लागि हिजै मात्र म भिक्षाका लागि गएको थिएँ। हिजो जाँदाखेरि घरमा वहाँ भान्सामा पनिर बनेको रहेछ। मैले पनिर खान्न कि मैले दुध छोडेँ। आज दुध भन्नाले अब जस्तै मोलको दुध कहीँ पनि नलिने, आफूले शुद्ध रूपमा कसैले घरमा गाई पालेको छ भने त्यो घरको बिन्ती गरेर लिने, नत्र नलिने। त मैले मेरा हिसाबले मैले पनिर छोडिदिएँ। दुधले बनेको सबै कुरो मैले, मेरो त स्वतन्त्र, मेरो आफ्नो निजी नियम त हो। त्यसकारण व्यक्तिलाई यही होइन, तर भिक्षा लिँदाखेरि तिमीले विशेष शर्त राख्नु हुँदैन। शाकाहारी घरमा तिमीले भिक्षा लिन सक्छौ भनेर भन्नुभयो। हजुरले सन्यास लिनुभएको उमेर कुन हो रे? मेरो 17 वर्षको। 17 वर्षको उमेरमा? हजुर। सामान्यतया हामी यो उमेरमा आइसकेका पनि मान्छेहरूमा जीवनका आपाधापीहरू देख्दाखेरि पनि, जीवनमा निस्सारता छ भन्ने कुरा थाहा पाउँदै पनि वैराग्य जाग्दैन। 17 वर्षको युवालाई वैराग्य कसरी जाग्छ? यस्तो छ, वैराग्यको कुनै उमेर त हुँदैन होला सायद। वैराग्यको उमेर हुन्थ्यो भने त 80 वर्षको मान्छेलाई वैराग्य आउनु पर्थ्यो। 100 वर्षको मैले कतिजना भन्छ भने यो बाल्यकालमा नै मान्छेले दीक्षा दिन्छन्, यिनलाई के बोध होला? वैराग्यको कुनै उमेर हुँदैन। जाग्नेवाला व्यक्ति 5 वर्षमा पनि जाग्न सक्छ, नजाग्नेवाला व्यक्ति 100 वर्षमा पनि जाग्दैन। 100 वर्षसम्म पनि त्यसलाई जिन्दगीमा कहिले वैराग्य आउँदैन। त्यसकारण बोध हुनु, वैराग्य हुनु भनेको उम्रसँग यसको सीमा हुँदैन। जतिखेर आफ्नो भित्र आत्माबाट ज्ञान हुन्छ त्यतिखेर नै वैराग्यको अंकुरित वैराग्य फकरन्छ र त्यसलाई वैराग्य आएर त वैराग्यलाई हामीले के गर्नु पर्यो? मलजल दिएर बलियो बनाउनु पर्यो। त 17 वर्षको उमेर कि 14 वर्षको उमेरमा सम्पर्कमा गएर। हजुरको उमेर कति भयो? मेरो उमेर
55-56 भयो होला। 2023 को मेरो जन्म हो। 2023 चाहिँ 26 गते हजुर। जन्म। मैले सोध्न खोजेको कुरा चाहिँ साधु जीवन बाँच्नु भएको यति लामो समय भइसक्यो, साधु जीवनमा हुँदा चाहिँ के फाइदा चाहिँ हुने रहेछ साधकलाई? अहिले हजुरले आफूलाई जुन एउटा साधना गर्नको लागि नै यो स्पेस लिनको लागि नै हजुरले सन्यास लिनुभयो नि, त्यो यो स्पेसमा भएको कम्फर्ट के छ? मतलब चाहिँ साधनाको कम्फर्ट यस्तो छ, साधना आफैमा एउटा सुख हो। भन त शास्त्रमा के भनिन्छ भने संयममा मन लाग्दैन भनेदेखि नरकमा रहने प्राणी पनि त्योभन्दा बढी दुःखी साधु हुन्छ अरे। तर साधनामा त्यसलाई रस आयो भनेदेखि स्वर्गमा रहने देवता पनि त्यति सुखी हुँदैन जति साधु हुन्छ। साधु भनेको त एउटा सुखको मार्ग हो। यहाँ त साधना गर्दा गर्दै आनन्दको एउटा अनुभूति हो। कसै समाधिमा जानु भनेको त्यहाँभन्दा ठुलो आनन्द त केही पनि छैन। जहिले वर्तमान अहिले हजुर यहाँ बस्नुभएको छ, बस्दाखेरि सत्सङ्गको कार्यक्रम, धर्मचर्चाको कार्यक्रम भएको छ, हजुरका मनमा कुनै प्रकारको दुःख छ, पीडा छ, कुनै प्रकारको समस्या छ, केही पनि छैन। तर अब यो सत्सङ्ग समाप्त हुनसाथ एकैछिन बस्नुभयो भने आज हजुरसँग भएको दुर्घटना, आज राति हजुरसँग भएको दुर्घटनाले तुरुन्त हजुरलाई पेल्न खोज्छ। अहिले त हजुरलाई त्यो मस्तिष्कमै छैन, नभएपछि कति सुख छ हेरौँ त। त्यसकारण आज हामी अतीत र भूत, अतीत र भविष्य, अतीतका स्मृति, भविष्यका कल्पनाहरू, दुःखी हुनेको दुईटा कारण। वर्तमानमा जसले जिउन प्रारम्भ गर्यो, वर्तमानमा जिउनेवाला साधक कहिले पनि दुःखी हुँदैन। हामीलाई दुःख दिने भनेकै या त अतीतका स्मृतिले हामीलाई रिस, राग, अहङ्कार पैदा गर्छ भने भविष्यका कल्पनाहरू हामीलाई के गर्छन्? दुःख दिन्छन्। त्यसकारण सुखी हुनका लागि वर्तमानमा जिउनु सक्नु पर्यो। र वर्तमानमा जिउनु भनेको नै ध्यान हो। ध्यान भनेको आँखा चिम्लेर बसेर मात्रै ध्यान होइन, वर्तमानमा जिएको अवस्था। जो मैले गर्दछु त्यही मैले बोल्दछु, त्यही मेरा मनले पनि सोध्छ, मनले पनि, वाणीले पनि, शरीरले पनि एउटै काम गर्छ भने त्यो अवस्थाको नाम हो ध्यान। त्यो वर्तमानमा जिउन सक्ने अवस्था भनेको नै ध्यान हो। त भगवान् महावीरको मार्ग पनि ध्यानको मार्ग हो। त्यो साधुलाई आनन्द नआएदेखि त केका लागि साधना गर्ने? साधना भनेकै आनन्दको अनुभूति गर्नका लागि गरिएको एउटा उपासना हो। जैन परम्परामा भएका योगीहरूको एउटा विशेषता मैले के देखेँ भने मैले पहिला चाहिँ साधनाको सुरुवात चाहिँ केही परम्पराहरूमा गएर गरेँ र केही परम्पराहरूमा दृष्टिकोण कस्तो छ भने हाम्रो मार्ग नै सत्य मार्ग हो, हाम्रो मार्गबाट मात्रै मुक्ति मिल्दछ। र केही मार्गहरू छन् जो मार्ग चाहिँ स्वतन्त्र छन्। होइन, तिमी यहाँ आएर गर्छौ भने पनि गर, ध्यान गर, सम्यक जीवन बाँच, तर यो मात्रै मार्ग सत्य चाहिँ होइन। अरू पनि मार्गहरू छन्। विभिन्न मार्गहरूबाट जाने उद्देश्य एउटै हो, हामी जहाँबाट जुन मार्गबाट गए पनि हुन्छ भन्ने खालका परम्पराहरू पनि देखेँ मैले। हजुरहरूको परम्परा पनि खुला रहेछ। यो मेरो मात्रै परम्परा ठिक हो, महावीरलाई मात्रै भगवान माने पुग्छ, उहाँ बाहेक अरूबाट मुक्ति सम्भव छैन भनेर भन्नुहुँदो रहेनछ हजुरहरूले। यो मलाई विशेषता लाग्यो। यसको बारेमा अलिकति बताउनुहोस् त। यस्तो छ, भगवान् महावीरका 3 मुख्य सिद्धान्तहरू छन्। त्यो मुख्य सिद्धान्त भगवान् महावीरका भनेर सिर्फ महावीरले दिएको होइन। अहिंसा, अनेकान्त, अपरिग्रह। अहिंसा भनेको मनबाट नै कुनै प्राणीहरूको हिंसाको भाव नआउनु भनेको अहिंसा। एउटा त तनको हिंसा भयो, अहिले एउटा मनको हिंसा भयो। मनबाट पनि कुनै प्राणीलाई दुःख दिने भाव मेरो मनमा आउँदैन भनेदेखि त्यो उत्कृष्ट अहिंसा हो। मेरा मनले, मेरा वाणीले, जब मनमै मेरो भाव छैन कसैलाई हिंसा गर्ने, दुःख दिने भनेदेखि वाणीले दुःख दिँदैन, शरीरले दिने त कुरा परै जाओ। मनबाट पनि कसै प्राणीका प्रति अभलो नचाहनु त अहिंसा हो। त्यो अहिंसा सिर्फ महावीरको सिद्धान्त होइन, संसारका प्रत्येक धर्म सम्प्रदायले अहिंसालाई मान्नुपर्छ। हिंसा कुनै पनि धर्म सम्प्रदायको सिद्धान्त हुन सक्दैन, छँदा पनि छैन। संसारमा कुन चाहिँ सम्प्रदाय छ त नि जसले हिंसाको समर्थन? छँदै छैन। तर हामीले होइन मैले मात्रै दिएको सन्देश ठिक हो भनेर भन्छ भने त्यो अधुरो ज्ञान हो।
त्यसलाई पूर्ण ज्ञान भनिँदैन। त्यो बिचरा सीमित छ, त्यसले जति देखो त्यति त मान्यो त्यसले। मैले मलाई मात्रै, अब हजुरले मलाई चिन्नुभयो, हजुर जतिको ज्ञानी मैले संसारमा कसैलाई देखिनँ, हजुर मात्रै सही हो भन्नु भने हजुरको ज्ञान अधुरो, हजुरले मलाई मात्रै देखेर पो त्यसो भन्नु। संसारमा सबैलाई हेर्नु न, सबैलाई हेरिसकेपछि सबैमा आफ्नो आफ्नो कुनै न कुनै विशेषता छ। त्यसकारण अहिंसा प्रत्येक धर्म सम्प्रदायमा छ। अर्को कुरा अपरिग्रह। परिग्रह भनेको आसक्ति, वस्तु, व्यक्ति, परिस्थिति, धन सम्पत्तिका प्रति जो मेरो आसक्ति छ त्यसलाई परिग्रह भनिन्छ। त कुनै पनि वस्तुका प्रति मेरो ममत्व नरहनु, आसक्ति नरहनु भनेको अपरिग्रह अवस्था हो। त्यसकारण तेस्रो सिद्धान्त छ अनेकान्तवाद। यो महत्त्वपूर्ण। यो भगवान महावीरले के गर्नुभयो, गहिराइ से दिनुभयो। अहिले हजुरले प्रश्न सोधे जस्तै अनेकान्तवाद भनेको के? एकान्तवाद भनेको मैले जे भनेको छु त्यो मात्रै सत्य हो। अनेकान्तवाद भनेको मैले भनेको पनि सत्य हो। भाषामा फरक जान्नु होला। मैले जे भन्दछु त्यो मात्र सही हो भन्नु एउटा भाषा छ भने मैले जे भन्दछु त्यो पनि सही हो भन्नु दोस्रो भाषा छ। बिल्कुल। अनेकान्तवादीले के भन्छ, मैले जे भन्दछु त्यो पनि सही हो भनेर भन्दछ भने एकान्तवादीले भन्छ मैले मात्रै भनेको कुरा सही हो भन्छ भने त्यो संसारमा त्योभन्दा अज्ञानी अर्को कुनै हुन सक्दैन। त्यसलाई एकान्तवादी भनिन्छ। उदाहरणका लागि अब यहाँ हामीले झ्याल देखेका छौँ होइन, यो झ्याल सीमित झ्यालबाट बाहिर देखिएको आकाशलाई हामीले के भन्छौँ? आँखी झ्यालबाट देखिएको झ्याल, यो सानो झ्याल, सानो बाहिर आकाश हो। त मैले हजुरलाई के भने यो आकाश हो भनेर मैले भने मैले झुट बोलेँ, मैले सत्य बोलेँ नि। यो खाली स्थानबाट बाहिर देखिएको आकाश हो भनेर मैले भने मैले 100% के बोलेको छु? सही सत्य बोलेँ। तर मैले फेरि यही मात्रै आकाश हो भने 100% झुट, त्यो आंशिक सत्य हुँदैन। यही मात्रै आकाश भन्न साथ के भयो? झुट भयो। त्यस्तै भगवानले नि के भन्नुहुन्छ, मैले मात्रै जान्दछु, म मात्रै ज्ञानी छु भनेर भन्छौ भने तिमी एकान्तवादी हो। त्यसका अनेकान्तवादी भनेको प्रत्येक एङ्गलबाट प्रत्येक चिजलाई हेर्नुपर्छ। जस्तै हजुर एउटा व्यक्ति, हजुरको छोराले हजुरलाई के भन्छ? पिता। श्रीमतीले के भन्नुहुन्छ? श्रीमान। श्रीमान। बुबाले के भन्नुभयो? पुत्र। पुत्र। व्यक्ति एउटा छ तर सम्बन्ध आफ्नो आफ्नो छ। अब छोराले भनेर त्यहाँ युद्ध गर्नलाई होइन, उहाँ त बुवा मात्रै हो भनेर भन्यो भने त्यो सत्य होइन नि। त्यस्तै झैँ संसारमा पनि सत्य विशाल छ, आकाश जस्तो खुल्ला विशाल छ। हामीले आंशिक ज्ञानलाई नै पूर्ण सत्य हो भनेर मान्दछौँ भने त्यो ज्ञानलाई एकान्तवादी भनिन्छ। कुनै चुचुरोमा जानका लागि 10वटा बाटा हुन सक्छन्, सबै दिशाबाट त्यहाँ बाटा हुन सक्छन्। बीच बाटामा चढ्दाखेरि कसैको दिशा, कसैको मुख उत्तरतिरबाट माथि चढेको छ भने कसैले दक्षिणतिर त माथि जाँदाखेरि ठिक विपरीत देखिन्छ। तर माथि गइसकेपछि त पुग्ने ठाउँ एउटै हो। त्यहाँ गएपछि मात्रै त सत्य जानेपछि मात्रै हामीलाई थाहा भयो सबै बाटाहरू त यहीँ आउने रहेछन् नि। त्यति जानकारी हुनु पर्यो। त्यसकारण पूर्ण ज्ञान भनेको पूर्ण ज्ञानी व्यक्ति कहिले पनि म मात्रै सही हो भन्दैन, म पनि सही हो भन्छ। त्यस्तै चाहिँ भगवान महावीरको अनेकान्तवाद विशेष एउटा सिद्धान्त हो। यो विशेषताको कारणले पनि हजुरहरू अझै उदार देखिनुहुन्छ। हामी सामान्यतया बाहिर उदार हुनुपर्छ, देखिने उदार हुनु नै पर्छ। बाहिरबाट हेर्दाखेरि हामीले जैन परम्परालाई नबुझेका रहेछौँ, किनभने हामीले कहिले पनि त्यहाँ आएर सोध्ने, जान्ने, बुझ्ने अवसर पाएनौँ। त्यसले गर्दा त्यो थाहा भएन। अब चाहिँ थाहा भयो। महावीरको नै प्रसङ्गमा हामीले संवाद सुरु गरेको भएको हुनाले अलिकति महावीरको फेरि केही कुराहरू कोट्याउन मन लागेको। महावीरको सङ्घमा चाहिँ पुरुष साधुहरू भन्दा महिला साधुवीहरूको सङ्ख्या बढी भएको रहेछ। यो कसरी यस्तो संयोग जोड्न गएछ? यो महावीर जबकि बुद्धको प्रसङ्गमा लिएर आउनुभयो भनेखेरि कस्तो छ भने बुद्धले चाहिँ महिलालाई चाहिँ एक्सेप्ट गर्नुभएको थिएन लामो समयसम्म, र पछि चाहिँ महिलालाई पनि गरौँ है भनिसकेपछि महावीरले दिइसकेपछि फेरि उहाँले होइन अब दिनुपर्छ, महावीरले पनि भिक्षुणीहरू बनाइसक्नु भएको छ भनेर प्रेरणा लिनुभयो र गर्नुभयो। र भन्दाखेरि के भन्नुभएको रहेछ भन्दा मेरो सङ्घ चाहिँ हजारौँ वर्षसम्म चल्थ्यो भने, अझ 5000 वर्षसम्म चल्थ्यो या कति वर्ष 1000 वर्षसम्म चल्थ्यो भने अब चाहिँ कम चल्ने भयो, यसको चाहिँ आयु घट्ने भयो सम्म भन्नुभएको थियो रे। अब यो के भन्नुभयो महावीरको सङ्घमा चाहिँ कसरी भएछ? महावीरको त यस्तो छ, महावीरको नि होइन अहिले पनि हामीले वर्तमानमा हेरौँ धर्म सङ्घमा महिलाहरूको योगदान ठुलो रहन्छ।
कुनै पनि अहिले पनि हामीले धर्मसभामा महिला नहुने हो भने आध्यात्म जगत गरिब हुन सक्छ। महिलाहरूको कारणले नै अहिले धर्मसङ्घ चलेको छ। हामीले ठिक्क हेरौँ, भगवान् महावीरमा 14,000 डबलभन्दा पनि बढी साध्वीहरू छन्। 3,59,000 भनेको त्यहाँ 1,59,000 श्रावक, 3,18,000 श्राविका, ठिक्क डबल श्राविकाहरूको सङ्ख्या छ भनेदेखि त्यस्तै यो धर्मसङ्घमा हुन त धर्म न स्त्री हो न पुरुष हो, बिल्कुल यो त आत्माको वस्तु हो। यसलाई न स्त्री भन्न सकिन्छ न पुरुष भन्न सकिन्छ। तर महिलाहरूमा फेरि पनि एउटा दया करुणाको भाव के विशेष भएको कारणले पनि यो हाम्रो धर्मसङ्घमा त्यो समयदेखि त अहिलेसम्म पनि महिलाहरूको सङ्ख्या बढी नै हुन्छ। अहिले पनि हामीले सत्सङ्ग आदिमा देख्ने हो भने महिलाहरूले नै यो परम्परा बढी धानेको देखिन्छ। त्यही त नि हो। नेतृत्व भलै पुरुषले लियोस् तर महिलाहरूको सङ्ख्या भूमिका ठुलो रहन्छ। मैले सुने कि पोखरामा अहिले जहाँ हामी निवास गरेर बसेर यो संवाद गरिरहेका छौँ, पोखरामा जैन परिवारहरू एका दुक्का 4-5वटा मात्रै परिवार हुनुहुँदो रहेछ। अनि भारतमा चाहिँ हजुरहरू जाँदाखेरि त्यहाँ सयौँ हजारौँ नै जैनहरूको सम्प्रदाय छ र मूलतः अझ भारतका धनाढ्य व्यक्तिहरू सबै जैन माडवारी परिवारका हुनुहुन्छ। त्यसले गर्दाखेरि जैनहरूलाई जुन माडवारीहरूको धनाढ्यहरूको सहयोगले गर्दा जति चाहिँ भारतमा जैन धर्मको विकास भएको छ, मन्दिरहरूको विकास भएको छ, जैन मन्दिरहरू र जैन विशेष गरेर तीर्थङ्करहरूका शालिगहरू ठुला ठुला विशाल विशाल शालिग बनेको छ। त्यो चाहिँ कम छ नेपालमा। मन्दिर नै जम्मा काठमाडौँमा मात्रै छ। यहाँ जैन भवन छ तर मन्दिर अझै बन्न सकेको अवस्था छैन। हालाकि यहाँ पनि बन्ने कुराहरू भएको मैले सुने। अर्थ त चाहिँदो रहेछ नि होइन, विकास गर्नको लागि त होइन। हामीले संसारलाई पूर्ण रूपमा नकार्न पनि त सक्दैनौँ होइन। होइन हजुरले कुरा गर्नुभयो मन्दिरको कुरा, तर मेरो त तर्क के छ, मेरो निजी तर्क है फेरि यो, मन्दिर धेरै हुन आवश्यक छैन। व्यक्तिहरू के गर्छ भने मन्दिर निर्माण गर्ने, करोडौँ अरबौँ रुपियाँ मन्दिरमा लगाउन सक्छ तर एउटा गरिबलाई भोजन दिन त्यसले सक्दैन। मैले त के भन्छु, एउटा शहरमा एउटा सामान्य मन्दिर आस्थाका लागि बनिदिएदेखि पर्याप्त छ। अन्य जो मन्दिरमा लाग्ने लाखौँ करोडौँ रुपियाँको सम्पत्ति छ, अनाथ आश्रम, स्कुल, अस्पताल, यस्ता शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगाइदिएदेखि अझ सजिलो अझ असल हुन्थ्यो कि भन्ने मेरो आफ्नै यो निजी मान्यता हो। त्यसकारण भारतमा जस्तै हजुरले मारवाडी भन्नुभयो, मारवाडी भनेको त एउटा सीमित, मारवाड भनेको राजस्थानको एउटा सीमित क्षेत्र। मारवाडी भनेर जैनलाई भनिन्न नेपालमा। मारवाडका केही व्यक्तिहरू आएको हुनाले मारवाडी जैन भनिन्छ। त पन्जाबी जैन पनि छुट्टै छन्, गुजराती जैनहरू आफ्नो ठाउँमा छ, अग्रवाल जैन छुट्टै छन्। त्यसकारण त विशाल जैनीहरूको एउटा के छ सङ्ख्या छ। जैन परम्परा जे होस् समृद्धशाली छ, किनकि उनको आफ्नै एउटा पुण्य छ। आजसम्म कुनै पनि जैन भिखारी देख्न पाइँदैन। जैनको बालक कुनै पनि अनाथ आश्रम, अन्य अनाथ आश्रममा पढेको नपाउनु भनेको समाजको एउटा जागरुक अवस्था हो। धन नभएको होइन कसैसँग, धनलाई कसरी व्यवस्था गर्न, आफ्नो समाजलाई कसरी सुव्यवस्थित बनाउने भने समाजका अग्रगण्य व्यक्तिहरूको के हुनपर्छ, कर्तव्य हुनपर्छ। त्यसकारण नेपालमा पनि अब जस्तै 4वटा घर हाम्रो पोखरामा छ भने यतिको भवन, यो पनि भारतका हाम्रो पूर्णको विशेष सहयोगले यो भवन बन्यो। त्यसकारण भवन बन्नुभन्दा पनि भवनको उपयोगिता, भवनमा आउने भक्तहरूको सङ्ख्या बढ्यो भनेदेखि त्यो छ। अनि हामीले त मैले मेरो मुख्य रूपमा त म कुनै धर्म सम्प्रदायका व्यक्तिहरू तिमी त्यो धर्म छोडेर यो धर्म, त्यो सम्प्रदाय छोडेर यो सम्प्रदायमा आऊ भन्ने मेरो आग्रह हुँदैन। तिमी त आफूलाई असल बनाऊ, जुन ठाउँमा भए पनि तिमी असल भयो। त्यो पनि तिमी जैन बन, हिन्दू बन, कुनै पनि धर्म सम्प्रदायका व्यक्ति किन नबन, तिमी असल बनिदियो भने असल समाज असल हुन्छ भने राष्ट्र असल हुनसक्छ। त्यसकारण हाम्रो राष्ट्र असल भइदियो भनेदेखि हामीलाई यसै नै के हुन्छ, असल राष्ट्रका निवासी हुन हामी पाउँछ भनेदेखि हामी सम्प्रदायवादी भन्ने होइन, सम्प्रदाय धर्मको एउटा बाटो अवश्य हो, तर साम्प्रदायिकता हाम्रा भित्र आउनु हुँदैन। बिल्कुल। अन्तमा भगवान् महावीरको प्रसङ्गबाट नै यो संवाद सुरु भएको हुनाले अन्तमा पनि फेरि उहाँकै प्रसङ्गबाट जोड्न चाहन्छु। भगवान् बुद्ध र महावीरको भेट भएको थियो भन्ने मैले अगाडिको अङ्कमा पनि यसो जिक्र गरेको थिएँ। मैले सुनेको कुरा हो, हजुर त त्यही परम्परामा जोडिनु भएको छ। बुद्धसँगको उहाँको सम्बन्ध कस्तो रह्यो, भेट भयो भएन,
के कस्तो भेट यस्तो छ। अब कहीँ भेट भएको र संवादको कुरो कुनै ठाउँमा उल्लेख छैन। दुवै महापुरुषको एउटै सिद्धान्त, एउटै समयको एउटा समकालीन व्यक्ति र समय एउटै सिद्धान्त भएको हुनाले भेट चाहिँ बुद्धभन्दा अलि बुढा, अलि वृद्ध हुनुहुन्थ्यो। हुन त अब भगवान महावीर ईसा पूर्व 579 वर्ष हो। लगभग 38 वर्षको फरक हुन जान्छ। 38 वर्षको लगभग फरक हुन्छ। तर 38 वर्ष अब ठिक्क भन्न सकिँदैन। महावीरको छ 579 वर्ष पहिला जन्म भएको भने सिद्धान्त एउटै भएको कारणले कुनै विशेष कारण छैन किन भेट्ने या कि भेट्नै पर्ने कारण के होला त नि भन्ने कारणले हो कि के कारणले हो। तर जो श्रावक जो छन् जैन शास्त्रहरुमा उहाँको जिक्रहरू छैन। तर अनुयायीहरूको जिक्र छ है। उहाँका राजाहरू, उहाँका अनुयायीहरू भगवान महावीरका बुद्धका उसमा गएर प्रवचन सुनेको छ, उहाँ चर्चा गरेको छ। उहाँका श्रावकहरू आएर भगवान महावीरलाई दर्शन गरेको, चर्चा गरेको। एउटै श्रावक जस्तै राजा उस समयका श्रेणिक, जैन धर्ममा श्रेणिक भनिन्छ भने उसमा बौद्ध परम्परामा उनलाई बिम्बसार भनेर भनियो। बिम्बसार, यहाँ श्रेणिक भने राजा एउटै हो। यसरी दुईटै धर्मका अनुयायीहरूको भेटघाट हुने मिलन भयो। तर महापुरुषहरूको मिलन भयो भएन भने त मैले ग्यारेन्टी सहित के भन्न सक्दिनँ, किनकि मलाई पूर्ण ज्ञान भइसकेपछि मात्रै यसको उत्तर मैले दिन सक्छु होला। बिल्कुल। हामीले महावीरबाट सिक्न पर्ने, जान्नु पर्ने, बुझ्नु पर्ने कुरा के हो? महावीर ने मैले त सबै महापुरुषहरूसँग सिक्न पर्ने कुरा के हो भनेदेखि कहिल्यै पनि मेरा जीवनमा आग्रह हुनु हुँदैन। र मैले आफूलाई असल बनाउन सकेँ भने मैले मेरो कल्याण गर्न सक्छु। भगवान महावीरले जस्तै मुख्य सिद्धान्त के दिनु भने चत्तारी परमम गाणी दुल्लाहानी जन्तुणु मानुसत्तम सुई सद्दा संयमम्य वीर्यम भनेर जस्तै उहाँले भने 4 अङ्ग परम दुर्लभ छन्। त्यसमा सबैभन्दा दुर्लभ पहिलो अङ्ग हो मनुष्य भाव प्राप्त हुनु। आज हामी सबै मनुष्य भएर जन्मिसकेपछि मेराभित्र मानवता आउनुपर्छ। मानवीय गुण मेराभित्र छ र मैले आफूलाई असल मानिस बनाउन सकेँ भनेदेखि मेरो आध्यात्मको मार्गमा म अगाडि बढ्न सक्छु। महावीरले त सम्पूर्ण प्राणी जगतलाई स्वतन्त्र बनाउनु भयो। हे इन्सान, तिमीमा पनि त्यही शक्ति छ जो ममा थियो, तिमी पनि म जस्तै परमात्मा बन्न सक्छौ भनेर यत्रो ठुलो विशाल स्वतन्त्रता एउटा मनुष्य जातिलाई दिनुभयो। त्यही हामीले लिनुपर्छ। उहाँले भन्नु म जस्तै तिमी बन्न सक्छौ भनेर कुनै भगवानले भन्छ भनेदेखि त्यहाँभन्दा हाम्रो लागि अरू स्वतन्त्रता के हो र के गौरवको कुरा हो। हामी पनि महावीर बन्न सक्छौँ, बुद्ध बन्न सक्छौँ, भगवान बन्न सक्छौँ। त्यही नै हाम्रो लागि के हो, सौभाग्यको कुरा। यो कुरालाई हामी दिशा दिएर त्यतितिर हामीलाई अगाडि बढाउनु भयो। यही नै महावीरको के हो, उपकार हो। हुन्छ गुरु, हजुरको यो समयको लागि म आभारी छु। निकै राम्रो, निकै मिठो, निकै मधुर सुमधुर सत्संग फेरि पनि गर्न पाइयो। हजुरको आशीर्वाद हामीमा सधैँभरि रहिरहोस्। हजुरको आशीर्वाद रह्यो भने हामी यो कर्म, यो धर्मको चाहिँ बारेमा प्रेम र सरिदयता बढाउने काममा जुन लागिरहेका छौँ यो अझै बढ्दै जाओस्। हाम्रो त्यही अपेक्षा छ। हजुरको आशीर्वाद रहोस्। हुन्छ, धन्यवाद हजुर। स्योर। हुन्छ त यो कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। क्यामेरामा साथ दिने बबीलाई पनि आभार, धन्यवाद व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। The Secrets of Life with Subhas Agam.